भयो आज चाहिँ हाम्रो यो सी टेस्ट सिरिज 7 हो खासमा भिडियो चाहिँ हिजो तिमीहरूको भयो है ल ठिक छ राम्रो गरे होला हिजोको नि राम्रो गरेको थियो तिमीहरूले हिजोको भिडियो नि अलिक ढिलो हालेको थियौ र आजको चाहिँ टक्क टाइममा हुन्छ होला सायद हेरौँ के हुन्छ तर अब क्वेसन अलि धेरैले दिएको छ आज धेरैले राम्रो गरेका छौ 30 मा 28 29 30 एकदम भेरी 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 गुड तर हच्चो हच्चो नाम लेख्ने धेरैजना पाएको छु मैले त्यस्तो नगर्नु राम्रोसँग इक्जाम दिनु सबैजनाले ल अब सोल्युसन हेरौँ सोल्युसन अलि स्ट्रेट फरवर्ड अब स्टुडेन्टले भनिरहेको थियो एउटा क्वेसनमा धेरै नभन्नु डाइरेक्ट क्वेसनमा एन्सर भनेर अगाडि बढ्नु भनिरहेको छ तिमीहरूले तिमीहरूले जे भन्छौ त्यही अनुसार हामी अब अगाडि बढिन्छ र अलि धेरै एक्सप्लेनेसन भएर भिडियो अलि लामो भएर तिमीलाई हेर्न अलि मोनोटोनस फिल भएको होला ल ठिक छ म अलिअलि इन्टोनेसन मिलाएर बोल्छु नि त है ल ठिक छ भनेपछि अर्को के छ हेर त तिम्रो के हो यो हाम्रो अब सिम्पल आएछ है आइन्स्टाइनबाट सोधेछ हाम्रो सिम्पल के छ स्टपिङ पोटेन्सियल कति दिएको छ स्टपिङ पोटेन्सियल हामीले निकाल्नु पर्ने छ भनेको भी नट निकाल्ने पर्यो अनि वान मिटर अफ द वर्क फङ्सन दिएको छ एलिमिनेट द लाइट भनेपछि यो दियो फोटो इलेक्ट्रिक इफेक्टबाट आएको छ फोटो इलेक्ट्रिक इफेक्टमा भनिन्छ काइनेटिक इनर्जी के इज इक्वल्स टु कति हो इन्सिडेन्ट फोटोन एचएफ माइनस द फङ्सन भनेर पढ्यो होला है यही हो भनेपछि के काइनेटिक इनर्जी 1/2 एमभी स्क्वायर 1/2 एमभी स्क्वायर इक्वल्स टु इभी यो पनि भन्न पाइन्छ स्टपिङ पोटेन्सियलको नाममा लेख्दाखेरि इभी नट अब यो भनेपछि एचएफ भनेको इनर्जी कति छ 2 माइनस ओ फङ्सन भनेको 0.6 विच इज इक्वल्स टु 1.4 इभी भनेको आयो है इभी भनेको इनर्जीमा आयो भनेपछि इभी भनेको यसलाई के हो इले डिभाइडेड गर्दाखेरि भोल्टेज आएपछि के भयो 1.4 चाहिँ इज यो करेक्ट एन्सर 1.4 इज यो करेक्ट एन्सर है ल ठिक छ टेस्ट दिएको जनाले कतिजना छौ 50 60 जना कति छ हो दिनेहरू कतिजना छौ तिनीहरूले चाहिँ कम्पलसरी 50 60 जनाले चाहिँ हेर्नु पर्यो है हामीलाई कतिजना 500 जनाले हेर्छ 450 जना त त्यतिकै तिमीहरू अब कसै कतैले डबल पनि हेर्छ होला है 450 जनाले त तिमीहरू टेस्ट दिँदैनौ तर टेस्ट त अरू ठाउँमा दिन पाइन्छ नेममा दिन मिल्छ होला भाइब्रेन्टमा दिन मिल्छ होला अरू ठाउँमा पनि फ्रीमा टेस्ट गराएको छन् होला तर टेस्ट दिनु ठुलो कुरा होइन क्या टेस्ट भनेको के हो तिमीहरूको सिम्पल तिमीहरूको बुकको क्वेसनलाई निकालेर अनि त्यो दिएर भयो त बुकको क्वेसनको निकालेर त्यसलाई राखिदिएर अनि टेस्ट दिएर तिमीहरूलाई मजा भयो त तर त्यो क्वेसनलाई बुझ्यौ भने जस्तै यही क्वेसनमा तिमीहरूलाई के निकाल्न मिल्यो यहाँ त स्टपिङ पोटेन्सियल भनेको छ यही क्वेसनबाट भेलोसिटी निकाल्न पर्यो भेलोसिटी अब इलेक्ट्रोनको अब इच एन्ड एभ्री कुराहरू थाहा हुनु पर्यो यस्तो कुराहरू थाहा भएपछि तिमीहरूको नाम निकाल्न एकदम धेरै सजिलो हुन्छ है त्यस्तो कुरा प्रोबाबिलिटी भनिदिन्छु मैले अनि त्यति भनिसकेपछि तिमीहरूले चाहिँ गर्न सक्छौ अर्को हेर त प्लेन ग्लास स्ल्याब अर्को यो कलरमा राखेको छ र एउटा प्लेन के छ एउटा ग्लास स्ल्याबलाई ट्याक्कै डिफ्रेन्ट कलरमा राखेको छ डिफ्रेन्ट कलरमा राखेको छ भने डिफ्रेन्ट कलरमा राखेको छ यहाँ कलरहरू अब म रेडै भइसक्यो त्यही भएर यहाँनिर अर्को ग्लास स्ल्याब यस्तो गराइदिन्छु रेडै भयो भनेपछि के छ कलरहरू कुन छ कलरको मार्कहरू के छ डिफ्रेन्ट भनेको सुरुमा रेडलाई राखेको छ अनि त्यसपछि के छ येल्लोलाई राखेको छ अनि त्यसपछि के छ ग्रीन होला एउटा कलर ग्रीन होला अर्को ब्ल्याक होला भनेपछि अब सबैभन्दा शिफ्ट सोधिरहेछ तिमीलाई शिफ्ट चाहिँ कसको के हुन्छ लिस्ट शिफ्ट लिस्ट रेस्ट कुन हुन्छ भनेर सोधेको छ रेस्ट भनेपछि के हुने भयो तिम्रो भनेको लिस्ट रेज भनेको तिम्रो के कहाँबाट लेख्छौ भनेपछि तिमीले बटमबाट लेख्नु पर्यो बटमबाट भनेको सबैभन्दा लिस्ट रेज चाहिँ कुन हुन्छ भनेर सोधेको छ भन्दाखेरि हाम्रो के छ शिफ्टको फर्मुला शिफ्ट इक्वल्स टु एक्सको फर्मुला छ हाम्रो के छ हाम्रो यसको थिकनेस डी छ भने यसको थिकनेस डी छ भने डी ब्राकेट 1 माइनस 1 बाई के भनेर पढ्छौ 1 बाई म्यू भनेको के हो रिफ्र्याक्टिभ इन्डेक्स अब यहाँबाट बुझ त रिफ्र्याक्टिभ इन्डेक्समा यति बुझ यो टी भनेको दुईटैमा कन्स्टान्ट छ डी भनेको लेखेँ मैले डी भनेको कन्स्टान्ट छ अब रेडको लागि हेर रेडको लागि हेर्दाखेरि रेडको लागि शिफ्ट रेडको लागि हेर्दाखेरि रेडै बनाऊ है तिमीहरूको लागि रेडको लागि शिफ्ट हुन्छ एक्स आर शिफ्ट फर रेडको लागि हेर्दाखेरि 1 माइनस के हुन्छ रेडको लागि रेडको वेभलेन्थ के हुन्छ वेभलेन्थ हाई हुन्छ वेभलेन्थ हाई भएपछि के हुन्छ म्यू इक्वल्स टु लो केले भन्छ कति फर्मुलाले भन्छ म्यू चाहिँ के भयो सानो भयो अब मलाई भन कि सानो कुराले 1 बाई सानो भन्दाखेरि कति ठुलो हुन्छ बिग हुन्छ हो कि नै हो तर 1 बाट बिग कुरा घटाउँदाखेरि बिग भनेको नि फेरि 0.9 0.8 हो के त्यो कुरा बुझ्नुपर्छ है भाइ बहिनीले 1 बाट बिग कुरा घटाउँदाखेरि के आउँछ भन्न त मलाई भन्दा स्मल कुरा आउँछ कि आउन भनेपछि के भयो स्मल कुरा आयो स्मल एउटा मेजरमेन्ट आयो भनेपछि यो के भयो स्मल भएको यो स्मल भयो अब यही कुरा म तिमीहरूलाई केमा बुझाउन चाहन्छु भने यही कुरा भोइलेटमा बुझाउन चाहन्छु है भोइलेटमा बुझाउँछ यो कुरा हो यसरी बुझ्नुपर्छ भोइलेटमा बुझाउँदाखेरि भोइलेट भनेको कुन लगाउला ग्रीन लगा है ग्रीनमा फेरि झुकेलो लगा रेड कालो लेख्छु फेरि तर्सेलो तिमीहरू रेड भन्छ भोइलेटको लागि गर्दाखेरि यही फर्मुला डी ब्राकेट 1 माइनस 1 बाई म्यू फर द भोइलेट
अब मलाई भने कि भाइ बहिनीहरू तिमीहरूले यो भनेको तिमीहरूको के हुने भयो भन्दा त के हुन्छ तिमीहरूको भोइलेटको यहाँनिर भनेको भोइलेटको लाम्डा थोरै हुन्छ जसले गर्दा म्यू धेरै हुन्छ म्यू धेरै। अब यसलाई यस्तो तरिकाले लेख्न मिल्छ कि डी माइनस 1 माइनस अब के हुन्छ म्यू ठुलो 1/, ठुलो भनेको सानो कुरा होइन सानो हो तर भाइ बहिनीहरू तर तिमीहरूले के बुझ्नु पर्यो भन्दाखेरि 1 माइनस सानो 1 बाट सानो कुरा 0.1 घटाउँदा के भयो क्वान्टिटी त के आयो क्वान्टिटी के आयो भने चाहिँ के भयो बिग क्वान्टिटी आयो बिग क्वान्टिटी आयो है बिग यसरी बुझ्ने। अब भन त मलाई एक्स चाहिँ बिग आयो रे भोइलेट कलरको सिप चाहिँ ठुलो भयो रे भनेको लामो र धेरै भयो रे तर रेड कलरको सिप चाहिँ थोरै भयो रे भनेपछि हामीलाई के निकाल भनेको छ विच कलर एपियर द लिस्ट रेज भने लिस्ट भनेको कुन चाहिँ स्मल हो भनेपछि कुन रहेछ रेड कलर इज द करेक्ट एन्सर। जसले भिडियो बुझेको छैन फेरि रिवाइन्ड गरेर हेर है दिस इज द मोस्ट इजिएस्ट क्वेसन है अनि यो सोल्युसनको त कुरै नगरेर कस्तो एक्सप्लेनेसन गरिदिएँ मैले। अर्को हेरौँ त वाट इज द टाइम टेकन इन द सेकेन्ड टु क्रस द ग्लास अफ थिकनेस यति एन्ड द रिफ्र्याक्टिभ इन्डेक्स इज समथिङ अनि हामीलाई त रिफ्र्याक्टिभ इन्डेक्स म्यू भनेको सी स्पिड अफ लाइट इन भ्याक्युम डिभाइडेड बाई स्पिड अफ लाइट इन मिडियम जसले गर्दा सी डिभाइडेड बाई डिस्टेन्स अपन टाइम टेकन टी गर्न सकिन्छ जसले गर्दा सी इन्टु टाइम टेकन टी टी इन्टु डी भयो। अब हामीलाई के छ म्यू पनि गिभन छ म्यू इक्वल्स टु 3 छ अनि थिकनेस भनेको कति गिभन छ सी भनेको पनि थाहा छ 3 इन्टु 10 को पावर कति 8 अनि यो भनेको टाइम टेकन भइहाल्यो मैले यस्तो टीमा लेखेँ अनि डिस्टेन्स भनेको कति छ थिकनेस भनेको 4 एमएममा छ जसले गर्दा 10 को पावर -3 गुड जसले गर्दा के भयो ल हेर त यो पनि 3 क्यान्सल यो पनि 3 क्यान्सल भयो कि नै भयो भनेपछि यो कता आयो 10 को पावर -3 भनेपछि कतिमा 4 इन्टु 10 को पावर -11 भेरी गुड। ल भाइ अहिले लाइभ क्लास नि धेरै गरेको छैन अरूमा भिडियो हालेको छैन बायोलोजीको नि बनाएर फिजिक्सको नि बनाएको छैन केमिस्ट्रीको त अब तिमीहरूले यति बुझेपछि अब बायोको र केमिस्ट्रीको तिमीहरूले भिडियो बनाउनु पर्दैन होला किनभने हाम्रो हाम्रो दाइ नै हुनुहुन्छ है के अरे एमबिबिएसै पढ्दै गरेको उहाँ दाइले पुरै डिटेलमा भनिदिनुहुन्छ तर फिजिक्सको कुनै पनि लेसनहरू चाहियो भने त्यसको वान सर्ट चाहिँ अब बनाउनु मैले भनिहालेँ गाह्रो पऱ्यो है मैले ट्राई गरेको कन्टिन्युसली 2-3 घन्टासम्म माउसले चलाउँदा धेरै प्रब्लम हुँदो रहेछ केही समयपछि केही एउटा नयाँ एउटा केही मेथड लिएर अब नयाँ केही प्रोग्राम लिएर गरौँला अहिले चाहिँ केही अब सर्टकटहरू यताउति तिमीहरूलाई केही क्लासहरू लेख्नु पर्यो भने म गरिदिन्छु त्यसको लागि। अर्को क्वेसनमा हेरौँ त अर्को क्वेसन अ सब्स्टान्सेस इज बिहेभिङ एज अ कन्भेक्स लेन्स रे त्यो भनेको इयरमा तर वाटरमा कन्केभ वाटरमा गएपछि के भयो कन्केभ भनेपछि म्याटेरियलको नेचर चेन्ज भयो भने कुन बेलामा हुन्छ रिफ्र्याक्टिभ इन्डेक्स अफ द मिडियम इज ग्रेटर देन द रिफ्र्याक्टिभ इन्डेक्स अफ द वाटरको भएको भए यो बेलामा हुन्थ्यो। ल हेरौँ त के छ मिडियमको होइन मिडियम वाटरको बढी हुन पर्यो भनेपछि के भयो वाटरको चाहिँ हाम्रो बढी भइदियो भने चाहिँ हुन्छ कसरी हुन्छ त्यो पनि बुझाइदिन्छु भनेपछि के हुनु पर्यो द रिफ्र्याक्टिभ इन्डेक्स अफ सब्स्टान्स इज ग्रेटर देन द एयर बट लेस देन वाटर। ल अब हामीलाई अर्को कुरा थाहा छ भन्दाखेरि भाइ बहिनीहरू ल हेर त हामीले के पढेको भनेपछि हामीले रिफ्र्याक्टिभ इन्डेक्स फर द फोकल लेन्थ फर एनी मिडियम जस्तो लेन्स फर्मुलाबाट फोकल लेन्थ फर एनी मिडियमबाट हामीले लेन्स मेकर फर्मुलाबाट 1/f हो जसले गर्दा हाम्रो के भयो एनी मिडियमको लागि विथ रेस्पेक्ट टु डिभाइडेड बाई अर्को मिडियमको लागि हामीले के भन्छौँ मिडियम म्यू जी -1 हो कि नै हो। अब मिडियम भयो यो ग्लास भयो मिडियम भनेको यहाँ वाटर छ यसलाई लेख्दाखेरि म डाइरेक्टली प्रोपोर्सनल लेख्छु है डाइरेक्टली प्रोपोर्सनल लेख्दाखेरि यो भनेको के हुने भयो हेर त रिफ्र्याक्टिभ इन्डेक्स 1 डिभाइडेड बाई यो मिडियम लेख्दा ए म्यू जी डिभाइडेड बाई ए म्यू डब्लु -1 अब के आयो यसबाट डाइरेक्टली प्रोपोर्सनल गर्दाखेरि रिफ्र्याक्टिभ इन्डेक्स अफ द वाटर विथ रेस्पेक्ट टु एयर डिभाइडेड बाई रिफ्र्याक्टिभ इन्डेक्स अफ द ग्लास विथ माइनस यहाँ राखौँ यसलाई सजिलो हुन्छ ग्लास माइनस रिफ्र्याक्टिभ इन्डेक्स अफ द वाटर। ल हेर त भनेपछि के भयो यो नेगेटिभमा आउनु पर्यो यो नेगेटिभमा आउनको लागि के छ वाटरको रिफ्र्याक्टिभ इन्डेक्स बढी हुन पर्यो नि त भनेको ग्लासको सानो हुनु पर्यो कस्तो दामी तरिकाले भयो यही हो यो नेगेटिभ भने यो कुरा बुझ्नु है यो कुरा बुझ्नु सबैले। ल ठिक छ यति भयो यस्तो तरिकाले बुझाइदिन्छु म तिमीहरूलाई नबुझ्यो भने तर स्टुडेन्टले बुझ्नु पर्यो है स्टुडेन्टले बुझ्नु पर्यो युट्युबमा आएर इन्ट्रान्स नेपाल यस्तो धेरै खटिरहेका छौँ हामी तिमीहरूको लागि भनेर तिमीहरू कुनै पनि क्रास कोर्स लिएर भिडियोहरू लिएर
यदि तिमीहरू इगरली छौ भने जहाँ पनि लिग है, म भन्छु लिग त्यो एकदम राम्रो हुन्छ। विदाउट मेन्टर एन्ड ट्युटर, कुनै पनि कोच बिना है कहिले पनि सक्सेस दिन सकिँदैन। अब तिमीहरू सक्सेसको लागि हाम्रै नेपाली फुटबल टिमलाई हेर्न सक्छौ। राम्रो कोच आयो भने कस्तो तिमीहरूको प्रोग्रेस हुनसक्छ। त्यही भएर जोसँग भए पनि जहाँ भए पनि कुनै एउटा मेन्टर जस्तो लिएर गाइडेन्सको तरिकाले हिँड। यति नजिक इक्जाम आउन लागेको छ। अब इन्टर्नसिपबाट हामीले पनि गाइडेन्स दिएका छौँ है तिमीहरूलाई। अब केही समस्याहरू पऱ्यो भने तिमीहरूले म्यासेज गर्न सक्छौ है। अब हेर त दुईवटा के छ, आइडेन्टिकल सिट, हाई इन्टेन्सिटी, म्याक्सिमम आई। आई म्याक्स भनेको हामीले के पढिन्छ, आई म्याक्स भनेको हाम्रो के हो, आई म्याक्स भनेको हाम्रो के हो, रुट अन्डर आई1 प्लस रुट अन्डर आई2 को होल स्क्वायर हुन्छ। अब दुईवटा आइडेन्टिकल भएपछि आई1 प्लस सेम भयो, जसले गर्दा फोर आई भयो। आई नट गरिदिएँ मैले, आई1 इक्वल्स टु आई2 इक्वल्स टु आई नट गरेको। यो केसमा के गरेको मैले, दुइटैको आइडेन्टिकल भनेको आई नट मानिदिएँ मैले दुइटैको। अब यो मानिसकेपछि के आयो भनेपछि तिमीहरूको आई म्याक्स भनेको आई दिएको छ। यो हेर त, यो कन्डिसनलाई एउटा मागा। अनि त्यसपछि अर्को कन्डिसनलाई यसलाई म इरेज गर्छु भनेपछि वाट विल बी द इन्टेन्सिटी एट द सेम स्पोर्ट इफ वान अफ द स्लाइड इज क्लोज। यदि एउटालाई क्लोज गरिदियो भने हाम्रो के हुन्छ, यो चाहिँ के भयो, गयो तिम्रो एउटा चाहिँ गयो, एउटा गयो। तर हाम्रो के छ, स्क्वायरिङ त भइहाल्छ नि, अर्को जिरो भए पनि। अब यसलाई स्क्वायरिङ गर्दाखेरि के भयो, यो भनेको के भयो, यहाँ चाहिँ मैले आई नट मानेको छु है, आई नट। अब आई नट भएपछि यो आई नट आयो कहाँ, आई नट आयो। आई नट भनेको कति हुन्छ यहाँ आएर त, आई नट भनेको आई/4 इज योर करेक्ट एन्सर भन्छ। यसरी निकाल्नुपर्छ है। भेरी भेरी गुड। A convex lens is making a full image of an object if half of the lens is covered by an opaque object। भनेपछि IIM 2018 को क्वेसन आएको। त्यसमा त अझ तिमीहरूलाई यति सिम्पल पनि सोधेको थियो, इन्टेन्सिटी कति हुन्छ भनेर सोधेको थियो कि निकाल्नु पर्यो। इन्टेन्सिटी घट्छ होइन, यसमा त घट्छ इमेज त एउटा आउँछ भन्न सक्छौ, तर त्यसमा त कति आउँछ, इन्टेन्सिटी 3/4 हो, कसरी आएको भनेर सोध्यो। त्यस्तो क्वेसन सोधिरहेको थियो है। त्यो क्वेसन पनि म तिमीहरूलाई गराउँछु, अहिले पनि भनिदिन्छु। ल हेर त के भयो, हाम्रो लेन्स छ कन्भेक्स लेन्सको के छ, हाफ चाहिँ हाम्रो के भयो, हाफ अफ द कन्भेक्स लेन्स इज अप्याक अब्जेक्ट भनेपछि कडक्क लाएर हाफ। ल ठिक छ, यसरी कभर गरिदिउँ हामीले, हाफ सरक्क कभर गरिदिउँ। कभर गरेपछि लेन्स कतिवटा देखिएको छ, एउटा मात्रै। माथिको भागबाट के भयो, इमेज त माथिको भागबाट बनिहाल्छ भनेपछि एउटा इमेज त बनिहाल्यो, बनेको भन्दा एउटा फुल इमेज बन्यो। तर इन्टेन्सिटी हेर त, इन्टेन्सिटी के हुन्छ, आधा के भयो इन्टेन्सिटी हेर त, आधाले गर्दा हेर त, आधामा त लाइट पनि हिँड्नै पाएको छैन, जानै पाएको छैन भनेपछि के भयो, त्यसको इन्टेन्सिटी त 100% घट्ने भयो भनेपछि इन्टेन्सिटी घट्यो। अब मेन कुरा आयो कतिले घट्यो, हाफले गर्दाखेरि कतिले घट्यो, त्यो इन्टेन्सिटी त्यो मेन कुरा हो कि मेन पोइन्ट टु नोट चाहिँ कतिले घट्यो। अब कतिले घट्यो भन्दाखेरि हामीलाई एउटा डाइरेक्टली कुरा थाहा छ है, इन्टेन्सिटी इज डाइरेक्टली प्रोपोर्सनल टु एरिया है। यसको यो एरियासँग डाइरेक्टली प्रोपोर्सनल गर्छ। अब एरिया निकाल्न त भने डायमिटर कतिले चेन्ज भएको छ हेर त, डायमिटर चेन्ज भएको हाम्रो त्यो माथि गएर आधाले ट्याक्कै चेन्ज भएको छ कि छैन भनेर त हेर त, ट्याक्कै आधा त हामीले कभर गरिदिसकेपछि आधा त गयो भनेपछि डी डायमिटर भयो भने हाम्रो कति भयो, यो भनेको अपाचर डायमिटर भनेको यताबाट यतिदेखि माथिदेखि तल भएन। अपाचर डायमिटर भनेको लाइट त्यहाँबाट जहाँसम्म थिर्छ नि जुनसुकै लेन्सको नि, त्यसलाई अपाचर डायमिटर भन्छ। अपाचर डायमिटर हाफ भइसकेपछि हाम्रो के भयो, A1 भनेको सुरुमा के थियो, A1 भनेको के भयो, डी स्क्वायर थियो। A2 भनेको केसमा हाम्रो के थियो, A2 भनेको कति आयो हाम्रो, D/4 आयो कि नै आयो। अब यसलाई मैले A2/A1 लेख्न सक्छु। A2/A1 भनेको हाम्रो कति आयो, A2/A1 के छ हाम्रो भनेपछि कति आयो तिम्रो, A2/A1 भनेर निकाल्न सकिन्छ। भनेपछि तिम्रो अब बाँकी रहेको कति हो, हाफलाई त्यो तिमीले काट्दियो, हाफ चाहिँ डायमिटर, हाफ डायमिटरलाई चाहिँ तिमीले D/2 गर्यौ, D/2 हाफ डायमिटरलाई तिमीले के गर्यौ, हाफ डायमिटरलाई तिमीले के भयो, D/D स्क्वायर भयो, यहाँ पनि D/2 गर्यौ। तर अब यहाँ बुझ्नुपर्ने मेन कुरा भनेको तिम्रो अपाचर डायमिटर रिमेनिङ कति छ त नि, हेर त तिम्रो कति भयो, रिमेनिङ एरिया भनेको लाइट जाने भनेको रिमेनिङ एरियाबाट हो नि त। भनेको A2 भनेको तिम्रो कति आयो, A2 भनेको तिम्रो डाइरेक्टली A2 भन्दियो, A2 भनेको तिम्रो कति आयो, त्यो रिमेनिङ गर्दैछ D²/4 आयो। यो D²/4 भनेको तिम्रो के हो भने यो कलर गरेको पार्ट हो कि बाबु, कलर गरेको पार्ट हो। अब रिमेनिङबाट त लाइट जान्छ नि त, रिमेनिङबाट जान्छ भनेपछि रिमेनिङ कतिबाट जान्छ भनेको रिमेनिङ भनेको कति भयो, A2 ड्यास भनेको रिमेनिङ गरिदेऊ भनेपछि D²/4 भयो भने रिमेनिङ भनेको कति भयो, 3/4 D² भयो कि नै भयो, 3/4 D² भयो रिमेनिङ चाहिँ।
3/4 डी स्क्वायर भयो। अब चाहिँ यहाँ गर्दा a2 ड्यास गर्दाखेरि कति हुन्छ, a2 ड्यास भनेको कति भयो 3/4 आयो, 3/4 आयो। अनि अघि मैले के भन्दा i इज डाइरेक्टली प्रोपोर्सनल टु a भनेपछि के भयो, यसको ठाउँमा मैले i2/i1 पनि लेख्न सक्छु है। फेरि 2 भनेपछि i2/i1 पनि लेख्न सक्छु, जसले गर्दा i2 रिड्युस इन्टेन्सिटी ड्यास गरिदिउँ, रिड्युस इन्टेन्सिटी इक्वल्स टु 3/4 टाइम्स द i भनेको इनिसियली। ल हेर त कतिले चेन्ज हुँदो रहेछ, मैले देखाइदिइसकेँ। यही अब मैले माउसबाट गरिरहेको छु, अलिक समस्या हुनसक्छ, ट्राई टु अन्डरस्ट्यान्ड है। हाम्रो रेगुलर भ्युअरहरूलाई थाहा छ, सुरुमा आएको मान्छेहरूलाई त थाहा पनि हुँदैन है। अब मैले यहाँ पिन गरेर राखिरहेको छु, कति कमेन्टहरू त्यो 6 मा गरेर त यस्तो यस्तो कमेन्टहरू लेख्छु तिमीहरू, त्यस्तो मलाई मन पर्दैन। अब के गर्ने, सबैलाई रिप्लाई गरेर भिडिएर पनि सकिँदैन त। अब राम्रो मान्छेहरूलाई, राम्रो अब एकदम सपोर्ट गर्नेहरूलाई गर्ने त हो, अरू अब घृणा गर्नेहरूलाई त कहाँ अब हेर्न सकिन्छ त नि। ल भनेपछि रिड्युस इन्टेन्सिटी कतिले रिड्युस हुँदो रहेछ भनेपछि 3i/4 टाइम्सले कति हुँदो रहेछ, डिक्रिज हुँदो रहेछ। हाफले भयो त भएन नि त, भनेपछि डिक्रिज त भयो। ल हेर अर्को, radius of the first orbit in the board, simple question, radius is directly proportional to n square but the velocity is inversely proportional to n। के छ हाम्रो रेडियस हुन्छ 0.53 आर्मस्ट्रङ डिभाइडेड बाई z इन्टु n स्क्वायर, हो कि नै हो, जसले गर्दा के भयो रेडियस डाइरेक्टली प्रोपोर्सनल टु n स्क्वायर भनेपछि के भयो 2 दुना 4, भेलोसिटी 1/37 डिभाइडेड बाई c। म्याक्सिमम एक्साइटेसन पोटेन्सियल अब बोर्स अर्बिट इन हाइड्रोजन। अब एक्साइटेसन पोटेन्सियल जतिको भने हामीलाई के मतलब भयो त, अब एक्साइटेसन पोटेन्सियल भनेको हाम्रो n डिभाइडेड हामीले निकाल्दै कति en माइनस en माइनस 1 गरेर गर्ने हो। हामीलाई फर्स्ट अर्बिटको भनेको छ, फर्स्ट अर्बिट भनेपछि हाम्रो के भयो एक्साइटेसन भनेपछि हाम्रो यो n प्लस 1 हुन्छ, अर्बिट भनेपछि कति भयो, या फर्स्ट भनेको 2 भयो, माइनस सेकेन्ड भनेको e1, हामीले गर्नु पर्यो कति गर्नु के गर्नु पर्यो e1 डिभाइडेड बाई e2 गर्नु पर्यो। हामीले गर्नु के पर्यो, हामीले e2 माइनस e1 गर्नु पर्यो। e2 भनेको कति हुन्छ माइनस 13.6 डिभाइडेड बाई 2 भनेपछि 4 भयो, माइनस 13.6 डिभाइडेड बाई 1 आयो है, 1 को स्क्वायर 1 नै भयो। अब यो जसले गर्दाखेरि यो भनेको कति आउँछ हाम्रो यो भनेको हाम्रो 3.6 आउँछ, यो भनेको कति आउँछ त्यो हाम्रो 3.4 आउँछ, हाम्रो 3.4 आउँछ 0.4, हो कि नै हो। अनि यो माइनस चाहिँ हाम्रो कति भयो, माइनस माइनस के भयो प्लस भनेपछि 13.6, सिम्पल क्यालकुलेसनमा हाम्रो आयो 10.2। भेरी भेरी इजी क्वेसन है, कसैले बिगार्नु भएन। भाइहरूले यो एउटा भाइहरूले बिगारिरहेको छ, यो सुजन सुनार भन्ने भाइले बिगारिरहेको छ, 28 ल्याएको छ, धेरै धेरै राम्रो गरिरहेको छ। पर्निता तिवारी तिमीलाई धेरै धेरै कङ्ग्रेचुलेसन, एकदम राम्रो गरिरहेको छ तिमीहरूले पनि एकदम, तर एकदम अलि 25 कटाउनु 26 27 ल्याउनु एकदम भेरी भेरी राम्रो है, एकदम भेरी भेरी राम्रो। अङ्कुर आनन्द तिमी पनि धेरै राम्रो गरिरहेको छौ, एकदम भेरी भेरी गुड स्टुडेन्ट, भेरी भेरी गुड स्टुडेन्ट। राम्रो टप गर्नेकोले म के गरिदिन्छु नाम एनाउन्स गरिदिन्छु यहाँ सधैँ, त्यही भएर ट्राई टु टप द इक्जाम है, टप गर्न चाहिँ ट्राई गर्नु पऱ्यो। हाम्रो के छ भोल्टेज गेन इन अ कमन इमिटर। कमन इमिटर भनेपछि हाम्रो यसलाई कसरी सम्झिने, यसको करेन्टको इमिटर इमिटर भयो, कलेक्टर भयो र बेससँग इक्वेसन गर्दाखेरि तिमीहरूले के भन्न सम्झियो, करेन्ट इक्वल्स टु आइबी प्लस आइसी। मैले किनभने मैले घोकेकै थिइनँ, केही थाहै थिएन, मैले कसरी गर्थेँ 5 इक्वल्स टु बी भने 2 + 3 गरेको मैले। हेर त बी भनेको 2 होइन, तिमीले त म्याथ पनि पढेको मान्छे, एबी सी भनेको 3, ई भनेको 5, 5 इक्वल्स टु 2 + 3 भनेपछि के भयो यो माथिको इक्वेसन त्यसरी सम्झिने। अनि अर्को कुरा भनेको, अब अर्को कुरा कसरी सम्झिने भने कमन इमिटर। कमन इमिटर भन्दाखेरि के गर्ने, अब कमन इमिटर भनेपछि हामीले के मान्न पर्यो, बिटाकै बिटा मान्ने। कमन इमिटर भनेको बिटा मान्ने, माथि आइसी त कलेक्टरको भइहाल्यो, डिभाइडेड बाई बी मानेको छ भने के गर्ने आइबी। अब यदि यही कुराको कमन इमिटर चाहिँ कमन भएको, त्यही भएर देखिएन क्या यहाँ। यही कुरा कमन बेस भनेको भए के हुन्थ्यो, त्यो अल्फा हुन्थ्यो, बेस चाहिँ कमन छ नि त अल्फा हुन्थ्यो, माथि पनि आइसी नै भयो भनेको करेन्ट थ्रु कलेक्टर डिभाइडेड बाई अल्फा भएपछि यहाँ अल्फा भनेको ट्याक्कै ई जस्तो हुन्छ नि त, भनेपछि के हुन्छ करेन्ट थ्रु इमिटर। यसरी सम्झिनु पऱ्यो कि कमन भनेको चिज त कहाँ आउँछ त नि, त्यहाँ कमन भनेको त जोडियो नि, भने कमनबाट भएन नि त, कमनलाई लिनु पऱ्यो त परेन नि। त्यो फिगर तिमीलाई कन्फ्युगेसन अलि म कम्प्लेक्स बनाउन चाहन्न, यति कुरा बुझाउन सकेँ। यति बुझाएपछि सकियो कि सबै कुरा सकियो। 1/α माइनस 1/β इक्वल्स टु 1 पनि सम्झिनु पर्दैन, तिमीहरूले आइसी प्लस आइबीबाट गर्न सक्छौ। यो फर्मुला सम्झिया अनि त्यही आइई इक्वल्स टु आइसी प्लस आइबी सम्झियो। अनि अर्को यो आइई इक्वल्स टु आइसी प्लस आइबी, यो फर्मुला सम्झिया। अनि त्यसपछि अल्फा बिटामा फर्मुला सम्झेपछि अब डिभाइड बाई हेर केले डिभाइड गर्नु पर्यो, यहाँ बिटाले डिभाइड गरिदिनु भयो, गामाले जेले सीले गएर
जेले गर्ने मिलाऊ। तर यो क्वेसनमा तिमीलाई भनेको छ भाइ बहिनीलाई के भनेको छ भने कमन भोल्टेज गेन भनेको हामीले के लेख्छौँ भोल्टेज गेन भनेको हाम्रो के हो भनेको चेन्ज इन भोल्टेज चेन्जको रेसियो इन्टु हाम्रो के मानिन्छ हामीले हाम्रो बिटा भनेको हाम्रो के हो र भइहाल्यो कमन इमिटर एम्प्लिफायरमा हाम्रो के हुन्छ हाम्रो यो भयो भनेपछि अब हेर त डेल बी बाई भी यो कसरी निकाल्न सक्छौ तिमीहरूले भनेको चेन्ज इन रेसिस्टेन्स भनेको आउटपुट रेसिस्टेन्स डिभाइड बाई इनपुट रेसिस्टेन्स आउटपुट रेसिस्टेन्स भनेको कति भयो 24 इनपुट रेसिस्टेन्स भनेको 3 भयो इन्टु आउटपुट डिभाइड बाई इनपुट त हुन्छ जहिले पनि रेसियो इन्टु बिटा भनेको 0.6 भनेको कति आयो यो भनेको 8 आयो अनि 6 ले गर्दाखेरि कति हुन्छ 8 चौको 32 8 चौको 48 फेरि पोइन्ट गर्दाखेरि 4.8 यस्तो तरिकाले क्याल्कुलेसन गर्नुपर्छ है भेरी इम्पोर्टेन्ट भेरी इजी अनि अल्फा इज अलवेज ग्रेटर देन बिटा इज अलवेज लेस देन त्यो कुराहरु त सिम्पल भयो नि तिमीहरुको लागि त त्यो तलमा तिमीलाई झुकाइरहन्छ कि बेला बेलामा अर्को छ हाम्रो म्याग्नेटिक फिल्ड परपेन्डिकुलर भएको बेला म्याग्नेटिक फोर्स अन अ वायर फोर्स इक्वल्स टु बिल साइन थीटा बिआइएल ओहो यो त लास्टै भयो फेरि अहिले त या force equals to BIL current into L sin theta perpendicular को केसमा sin theta को भ्यालु हाम्रो कति हुने हो perpendicular को केसमा sin theta equals to 1 B भनेको म्याग्नेटिक फिल्ड कति 2 टेस्ला एस युनिटमा छ करेन्ट भनेको हाम्रो कति भयो 1.2 अनि हाम्रो के हो लेन्थ अफ वायर भनेको 1.2 1/2 गरे जसले गर्दा 2 2 क्यान्सल भनेको 1.2 इज योर करेक्ट एन्सर ल यति भन्दै अब के छ हाम्रो हेरौँ त ल ठीक छ नाइलन 66 आयो है ल यो पनि मैले गर्दिन्छु मैले आज गर्दिन दाइ नै हुनुहुन्छ दाइले चाहिँ केमिस्ट्रीलाई कस्तो लागिरहेको छ दाइको लागि भन्नु पर्यो दाइले बायोलोजी र केमिस्ट्री पढाएको एकदम बबाल मैले पनि हेर्छु पछि दाइले पढाएको मैले पनि हेर्छु धेरै राम्रो गरिरहनु भएको छ दाइले अब दाइले टाइम ननिकाल्नु भने आफ्नो इक्जाम आइरहेको बेलामा समय पनि भाइ बहिनीलाई हेल्प गरौँ भनेर स्पेशली त्यो भाइ बहिनीले जो भाइ बहिनीहरूले केही भरोसा गरेर हामीमाथि हामीलाई ट्रस्ट गरेका छन् उहाँ भाइ बहिनीहरूको एउटा भरोसा एउटा ट्रस्ट हामीले त्यो फाक्न नसकेर भिडियो कन्टिन्युसली बनाएको छौँ त्यस त तिमीहरू जहाँ पनि दिनौ तर भिडियो इज अ मेन क्वालिटी के त्यो भिडियोमा इच एन्ड एभ्री कुरा भनिन्छ र आज इन्डप पनि दाइले गर्नुहुन्छ सबैलाई मेरो तर्फबाट गुड नाइट यदि बिहान हेरेको छौ भने गुड मर्निङ यदि दिउँसो हेरेको छौ भने गुड इभिनिङ र मनोरञ्जन सुनार फेरि पनि अर्को सिई टेस्ट सिरिज हामी 30 सम्म गर्छौँ हामीले बाचा गरेको छौँ 30 सम्म गरिन्छ हामी 30 सम्म गरिन्छ ओके हामी 8 मा अर्कोचोटि फेरि पनि म आउँछु र यदि समय मिल्यो भने चाँडै नै लाइभ सेसनमा म आउँछु जस्तै त्यो इन्डियन एम्बेसीको स्पेशल फिनान्सिङको बारेमा धेरै कुराहरू आइरहेको छ र भाइ बहिनीहरूले धेरै कुरा पनि सोध्न खोजिरहेको छन् फरेनको बारेमा त्यो पनि त्यसको बारेमा लिएर आउँछु अनि फेरि तिमीहरूलाई अहिले अब अर्को नयाँ भिडियो पनि म बनाएर लिएर आउँछु बिएनसी मेडिकल कलेजको बारेमा जस्तै त्यसले अहिले यो वर्ष सिट एलोकेसनमा पायो भने त्यसमा के हुन्छ 40 वटा सिट पाउने तिमीहरूको हल्ला छ त्यसमध्ये मैले त रिसर्च गर्दाखेरि बुझेँ त्यसमध्ये अब तिमीहरूलाई के कति स्कलरसिप हुनसक्छ के हुनसक्छ इच एन्ड एभ्री कुरा डिटेलमा म त्यो कुरा भनिदिन्छु र त्यसको लागि पनि कमेन्टमा भिडियोहरू कतिको चाहिएको छ तिमीहरूलाई त्यसको लागि पनि र कमेन्टमा आएर लेख र नराम्रो कमेन्ट गर्नेहरूलाई तिमीहरूले त्यसलाई गरेर रिप्लाई गरेर तिमीहरूलाई मन लागेको कुरा भन ल दाइ हेलो भाइ बहिनीहरू होप यु गाइज आर फाइन एन्ड ल आज हामी म केमिस्ट्री र बायोलोजी एक्सप्लेन गर्दैछु यो हाम्रो सायद टेस्ट सिरिज 7 र हिजो हामीले यो हाल्न पाएन भिडियो सम बिकज वी आर ह्याभिङ सम इस्युज लेट्स कन्टिन्यू नाइलन 6 यो 66 हैन है ल नाइलन 66 हो खासै नाइलन 66 इज भनेको छ हैन पोलिस्टरेज भिनाइल पोलिमर पोलिएमाइड एसिटिक एसिड यो चाहिँ हाम्रो यो एउटा चाहिँ पोलिमर हो हैन यो पोलिमर चाहिँ हामीले चाहिँ कस्तो टाइपको पोलिमर हो भने यो चाहिँ अमाइड टाइपको पोलिमर हो के यो अमाइड टाइपको पोलिमर हो नाइलन 66 कसरी हेर नाइलन कति धेरै टाइप छ के एउटा भन्छ नर्मली नाइलन मात्रै भन्छ अर्को छ नाइलन 66 छ है अनि अर्को छ नाइलन 610 पनि छ यो जतिसुकै भएछ हाम्रो मतलब कुरा भएन कि हाम्रो यहाँ के भनेको छ भने जतिसुकै भए पनि तर सबै नाइलन भनेको एउटै प्रकारको हुन्छन् त्यही पोलिएमाइडको फर्ममा हुन्छन् जस्ट हाम्रो यहाँको
तिनीहरूको के हुन्छ भने एउटा मात्रै रियाक्टेन्ट चेन्ज हुन्छ, प्रोडक्ट भनेको हाम्रो त्यही अनुसारले फरक हुने भयो। हाम्रो पोलिएमाइड किन भनेको भने यसलाई चाहिँ नाइलोन 6 कसरी बनाइन्छ भने हामीले एडिपिक एसिडलाई हेक्सामिथाइलिन डायमाइनमा हाल्दाखेरि चाहिँ अनि यसलाई हिट गरिदिने, यसलाई हिट गऱ्यो भने के निस्किन्छ भने हाम्रो CONS फर्मको चाहिँ हाम्रो के हुन्छ नि यसरी चेन बन्छ कि एउटा यस्तो लामो चेन बन्छ कि बुझ्यौ नि। अनि यो सबै क्रस लिङ्किङ भएर बस्छ कि, तर मेन फङ्सनल ग्रुप हाम्रो के हुन्छ CONS हुन्छ। अनि CONS भनेको तिमीलाई थाहा छ नि, CONS अमाइड ग्रुप हो कि। यस्तै अमाइड ग्रुपहरूको लिङ्केज हुँदै हुँदै लामो क्रस लिङ्किङ बन्छ कि, अनि त्यही भएर यसलाई पोलिएमाइड भनेको र हेर भिनाइल पोलिमर छ, यो पनि हेर्नु भिनाइल पोलिमर कसरी बन्छ, भेरी इम्पोर्टेन्ट क्वेसन छ भिनाइल पोलिमर। नेक्स्ट क्वेसन छ बेकलाइट इज अब्टेन बाई द कन्डेन्सेसन अफ द भनेको छ। तिमी जहाँसुकै हेर कन्डेन्सेसन रियाक्सन भनेको के हो, यसको आन्सर फर्मल्डिहाइड र फिनोल है। कन्डेन्सेसन भनेको के हो, कन्डेन्सेसन भनेको यदि त्यो रियाक्सनलाई हामीले हिट गर्दाखेरि त्यसमा रिएरेन्जमेन्ट भएर अथवा त्यसबाट हाम्रो वाटर मोलिकुल होस्, सानसानो मोलिकुल त्यसमा वाटर मोलिकुल भयो हैन, अनि सानसानो एमोनिया ग्यासहरू भयो हैन, अक्सिजनहरू भयो, CO2हरू भयो, यदि हामीले त्यसलाई चाहिँ हिट गर्दाखेरि त्यसको एरेन्जमेन्ट भएर स्मल मोलिकुलहरू यदि रिलिज हुन्छ भने त्यस्तो रियाक्सनलाई भन्छ कन्डेन्सेसन रियाक्सन। नर्मली हाम्रो वाटर नै हुन्छ है, वाटर मोलिकुल नै हाम्रो के हुन्छ नि रिलिज हुन्छ, रिलिज भएर अनि दुईटा रियाक्टेन्टहरू चाहिँ एक आपसमा कन्डेन्स भइन्छ कि, कन्डेन्स भएर एउटा प्रोडक्ट बन्छ, त्यही भएर यसलाई कन्डेन्सेसन रियाक्सन भनेको। यसको आन्सर त हाम्रो फर्मल्डिहाइड एन्ड फिनोल है। यो क्वेसन धेरै इम्पोर्टेन्ट क्वेसन है, लास्ट इम्पोर्टेन्ट क्वेसन हो, यो पनि हेर्नु। नेक्स्ट क्वेसन छ F2C CF2 इज भन्छ, यो चाहिँ हाम्रो टेट्राफ्लोरोइथिन हो है, यो चाहिँ हाम्रो टेट्राफ्लोरोइथिन हो, टेट्राफ्लोरोइथिन चारवटा फ्लोरिन अनि यो इथिन छ नि हाम्रो फङ्सनल ग्रुप छ नि, त्यही भएर टेट्राफ्लोरोइथिन भने। टेट्राफ्लोरोइथिन भनेको एउटा मोनोमर हो, यसलाई चाहिँ हामीले यसको चाहिँ क्रस लिङ्किङ गरेर पोलिमराइज गऱ्यौँ भने यसले के दिन्छ भने टेफ्लोन दिन्छ कि, टेफ्लोन दिन्छ। अनि टेफ्लोन भनेको एउटा यस्तो प्लास्टिक हो हैन, प्लास्टिक टाइप मटेरियल हो जसको चाहिँ यति हार्डनेस हुन्छ नि, धेरै हार्डनेस हुन्छ टेफ्लोन चाहिँ। अनि त्यही भएर यो बुलेट प्रुफ टाइपको वेपन्सहरू बनाउनखेरि अनि मिलिटरीहरूमा चाहिँ बढी मात्रामा युज हुन्छ, एकदम ड्युरेबल हुन्छ, यो पनि ख्याल गर्नु। अनि नेक्स्ट क्वेसन जाम एस्पिरिन इज अ एसिटिलेसन प्रोडक्ट अफ भनेको छ। यस्तो यो क्वेसन हैन कति इम्पोर्टेन्ट छ भनेको लास्ट इम्पोर्टेन्ट छ यार क्वेसन। एस्पिरिन इज अ एसिटिलेसन प्रोडक्ट अफ भनेको छ। सबभन्दा सुरुमा हामीले के गर्नु पर्दैन, अर्थो हाइड्रोक्सी बेन्जोइक एसिड भनेको यस्तो भयो, बेन्जिन भयो, अर्थो पोजिसन भनेपछि यो पोजिसन भयो, यो पोजिसन हाम्रो हाइड्रोक्सी ग्रुप आएर बस्यो। यसमा हामीले एसिटिलेसन गर्नु पर्यो, यसलाई हामीले एसिटिलेसन रियाक्सन गर्छ। एसिटिलेसन भनेको के पनि हैन, जस्ट एसिटाइल ग्रुप RCOL ग्रुप इन्ट्रोड्युस गर्ने, हामीले RCOL ग्रुप हामीले चाहिँ इन्ट्रोड्युस गरिदिने हो। गर्यो भने हाम्रो के भन्छ भने 2 एसिटोक्सी बेन्जोइक एसिड भन्छ। मतलब यो कुनै पनि चेन्ज हुँदैन, जस्ट यसमा मात्रै हाम्रो के हुन्छ RCO ग्रुप एडिसन हुन्छ कि RCOCl ग्रुप हुन्छ, त्यही भएर हाम्रो चाहिँ 2 एसिटोक्सी बेन्जोइक एसिड भन्छ। यो भनेको के हो भने यसको एस्पिरिनको आइयुप्याक नेम हो, त्यसलाई हामीले के भन्छौँ एस्पिरिन भन्छौँ। एस्पिरिनको 3टा काम छ, एउटा काम भनेको के हो एनाल्जेसिक पेन रिलिफको रूपमा काम गर्छ, अनि अर्को काम भनेको के हो एन्टी इन्फ्लामेटरी रूपमा काम गर्छ, इन्फ्लामेसन लो गराउँछ। अनि थर्ड काम के हो यसको चाहिँ एन्टिपाइरेटिक 3A भनेर सम्झिनु ल, एन्टी इन्फ्लामेटरी, एन्टी पाइरेटिक र एनाल्जेसिक है। अप्सनमा कहिलेकाहीँ हामीले के भन्छ एन्टिसेप्टिक हाल्छ है, फेरि एन्टिसेप्टिक हैन है, एन्टिसेप्टिक भनेको हाम्रो के हुन्छ 0.05% फेनोल, 0.05% फेनोल चाहिँ हाम्रो एन्टिसेप्टिक रूपमा युज हुन्छ है, त्यो कुरा ख्याल गर्नु पर्यो। यसको आन्सर अर्थो हाइड्रोक्सी बेन्जोइक एसिड भयो। अब नेक्स्ट क्वेसनमा जाउँ हामी।
विच वान अफ द फलोइङ कन्टेन्ट्स कोबाल्ट भनेको छ। यसको एन्सर चाहिँ हाम्रो क्लोरोफिलमा म्याग्नेसियम हुन्छ, हेमोग्लोबिनमा आइरन हुन्छ, भिटामिन सीमा कुनै पनि कम्पाउन्ड हुँदैन, भिटामिन B12 मा चाहिँ हाम्रो के हुन्छ नि कोबाल्ट हुन्छ। अनि के हुन्छ भने जस्तै भिटामिन 12 गएर म एउटा इन्ट्रेस्टिङ कुरा भन्छु है, यो क्वेसन निटमा आइसकेको छ। जस्तै के हुन्छ भने जुन मान्छेहरू एनिमलको मासुहरू खाँदैन नि, प्लान्टमा मात्रै डिपेन्ड गर्छ नि, त्यस्तो मान्छेमा चाहिँ भिटामिन B12 को डिफिसियन्सी हुने चान्स हाई हुन्छ कि, बिकज भिटामिन B12 भनेको हाम्रो एनिमल सोर्सबाट एकदम प्रशस्त मात्रामा चाहिन्छ। अनि तिमीले सुनेछ होला नि स्टोमकमा चाहिँ क्यास्टल इन्ट्रेन्सिक फ्याक्टर भन्ने हुन्छ नि, क्यास्टल इन्ट्रेन्सिक फ्याक्टर सेक्रेसन गर्छ नि हाम्रो अक्जेन्टिक सेल्सले, क्यास्टल इन्ट्रेन्सिक फ्याक्टर सेक्रेसन गर्छ नि हो। क्यास्टल इन्ट्रेन्सिक फ्याक्टर भनेको भिटामिन B12 लाई इन्टेस्टाइनबाट एब्जर्प्सन हुनलाई हेल्प गर्छ कि। यदि यो हाम्रो क्यास्टल इन्ट्रेन्सिक फ्याक्टर भएन भने भिटामिन B12 हाम्रो एब्जर्प्सन हुँदैन इन्टेस्टाइनबाट। अनि यदि भिटामिन B12 इन्टेस्टाइनबाट एब्जर्प्सन भएन भने भिटामिन B12 भनेको के हुन्छ नि हाम्रो यो आरबिसी को म्याचुरेसन गर्नमा हेल्प गर्छ क्या। अनि यदि आरबिसी को म्याचुरेसन भएन भने के हुन्छ नि हाम्रो अब त्यो पेसेन्टमा चाहिँ एनिमिया लाग्छ कि, एनिमिक पर्सन हुन्छ, एनिमिक पर्सन हुन्छ। यति यति पढेपछि तिमीहरू इनफ हुन्छ यसको आन्सर भिटामिन B12 भयो। नेक्स्ट क्वेसन चाहिँ मामा एमङ द फलोइङ द मोस्ट बेसिक कम्पाउन्ड इज भनेको छ। बेसिसिटी भनेको जहिले पनि अर्गानिक केमिस्ट्रीबाट जहिले बेसिसिटी कुरा आउँछ भने जहिले पनि हेर्नु प्लस आई र माइनस आई ग्रुपहरू हेर्नु। हाम्रो के हुन्छ प्लस आई ग्रुप इन्भल्भमेन्ट छ भने हाम्रो के हुन्छ बेसिसिटी बढ्छ, यदि माइनस आई ग्रुप इन्भल्भमेन्ट छ भने हाम्रो के हुन्छ बेसिसिटी घट्छ हैन। यदि सबैमा हाम्रो प्लस आई मात्रै इफेक्ट छ भने अब तिनीहरूको रिलेटिभ स्ट्रेन्थ हेरौँ भन्नु खोजेको सबभन्दा बढी प्लस आई इफेक्ट जसको हाई हुन्छ नि त्यसले हाई बेसिसिटी देखाउँछ। अब एनिलिनमा हेर, एनिलिनको कुरै भएन, एनिलिनको किन कुरा भएन बिकज नाइट्रोजनमा हाम्रो मेन बेसिसिटी दिनु भनेको के हो, बेसिसिटी दिनु भनेको चाहिँ हाम्रो नाइट्रोजन ग्रुपले दिने हो नि त। जब त्यो नाइट्रोजन भएको इलेक्ट्रोन नै हाम्रो के हुन्छ नि रेजोनेन्समा गएर बस्दिन्छ क्या एनिलिनमा, जसले गर्दा त्यो इलेक्ट्रोन भनेको जस्ट घुमेर बस्छ, पुरै फनफन्दै घुमेर बसेर हुन्छ, न यसले डोनेट गर्न सक्छ न यसले एक्सेप्ट गर्न सक्छ भनेपछि बेस एसिडको कुरा आएन भनेपछि यो विक बेसको रूपमा काम गर्यो बिकज नाइट्रोजन भन्छ यसले डोनेट गर्ने क्यापासिटी हुँदैन, एसिड नै गर्नुपर्ने हुन्छ नि त। अनि त्यसपछि हेरौँ अनि बेन्जिलमाइन भनेको के हो, बेन्जिलमाइन भनेको यस्तो हुन्छ CH2 NH2 ग्रुपमा ल हेर है। अब हेर त हाम्रो बेसिसिटी डिटर्माइन गर्ने भनेको नाइट्रोजनले हो नि। ल हेर नाइट्रोजनको इलेक्ट्रोन यहाँ रेजोनेन्समा गयो जान्थ्यो यदि यहाँ यो CH2 नभएको भए, CH2 ले गर्दाखेरि नाइट्रोजनमा भएको लोन पेयर अफ इलेक्ट्रोन चाहिँ लोन पेयर अफ इलेक्ट्रोन चाहिँ हाम्रो रेजोनेन्समा गएन के। रेजोनेन्समा नगएपछि अब नाइट्रोजनमा भएको इलेक्ट्रोनहरू चाहिँ अब हाम्रो के हुन्छ नि नाइट्रोजन भएको इलेक्ट्रोनहरू हाम्रो एक्सेप्टर डोनेटको रूपमा काम गर्न सक्छ, एक्सेप्टर डोनेसनको रूपमा काम गर्न सक्छ बिकज फ्री भयो नि इलेक्ट्रोन। जब इलेक्ट्रोन फ्री हुन्छ नि अनि एक्सेप्टरको डोनरको रूपमा काम गर्न सक्छ। एसिटानिलेट भनेको के हो, एसिटानिलेट भनेको हाम्रो यो एउटा इन्टरमिडिएट प्रोडक्ट हो, मतलब RCOCl ग्रुप भएको एउटा इन्टरमिडिएट प्रोडक्ट हो। पारानाइट्रोफेनल भनेको के पनि नाइट्रो जस्ट पारा ग्रुपमा नाइट्रो एड भएको माथि चाहिँ NH2 ग्रुप भएको, NH2 ग्रुप भएको अनि पारा पोजिसन नाइट्रो भएको, त्यही हो। अब यहाँ सबभन्दा बढीमा हेर त सबभन्दा सजिलै चाहिँ हाम्रो एनिलिन त भएन बिकज नाइट्रोजनमा भएको इलेक्ट्रोन चाहिँ हाम्रो रेजोनेन्समा गयो। एसिटानिलेट भनेको यो एउटा कम्प्लेक्स कम्पाउन्ड हो, योसँग रिलेटेड छैन, एसिडिटी कुरा आउँदैन। अब आयो बेन्जिलमाइन र पारानाइट्रो एनिलिनमा। अब एनिलिन भनेको हाम्रो के भयो, एनिलिन चाहिँ हाम्रो रेजोनेन्समा गछ भने यो त अलरेडी रेजोनेन्समा गयो। अब नाइट्रो ग्रुपले हामीले के गर्ने, नाइट्रो ग्रुपले यहाँ भएको नाइट्रोजनसँग के इन्भल्भमेन्ट गराउँछ त नि त्यो हेर्नुपर्छ। नाइट्रो ग्रुपले जब यहाँ भएको इलेक्ट्रोन रेजोनेन्समा छ भने यस्तो कुनै पनि असर गर्न सक्दैन, यो रिङ सिस्टममा कुनै पनि असर गर्न सक्दैन, असर गरे पनि सिग्निफिकेन्टली एमाउन्टमा इफेक्ट पार्न सक्दैन भने चाहिँ रिमाइनिङ अप्सन भनेको हाम्रो के भयो बेन्जिलमाइन भयो नि। यसको आन्सर हाम्रो बेन्जिलमाइन भयो।
द एसिड विच रिड्युसेस फेलिङ सोलुसन्स। फेलिङ सोलुसन भनेको हाम्रो के हो भने फेलिङ सोलुसन फेलिङ सोलुसन भनेको हाम्रो के हो भने एउटा केमिकल हो। फेलिङ सोलुसन भनेको एउटा केमिकल हो जसले चाहिँ के गर्छ भने अल्डिहाइड छ नि, अल्डिहाइड मात्र होइन, जुन चाहिँ कम्पाउन्ड होस्, चाहे त्यो अल्डिहाइड होस्, चाहे त्यो किटोन होस्, चाहे त्यो कार्बोक्सिलिक एसिड होस् होइन, त्यो कार्बोक्सिलिक एसिडमा हालिसकेपछि त्यो केमिकलले चाहिँ फेलिङ सोलुसनलाई हाम्रो चाहिँ कलर चेन्ज गर्न सक्छ कि सक्दैन, मतलब सिम्पली भन्दा अक्सिडाइजिङ प्रपर्टीको रूपमा काम गर्न सक्छ कि सक्दैन, त्यो प्रपर्टी हामीले चेक गर्ने हो होइन। यसमा चाहिँ यसको आन्सर के भने हाम्रो चाहिँ द एसिड विच रिड्युसेस फेलिङ सोलुसन। अब फेलिङ सोलुसनले त किनभने किटोन त कहिले पनि फेलिङ सोलुसन पोजिटिभ दिन सक्दैन होइन। यो भनेको फेलिङ सोलुसन भनेको हाम्रो के हो भने अल्डिहाइड र किटोनलाई चाहिँ डिफ्रेन्सिएसन गर्ने एउटा केमिकल, एउटा चाहिँ हाम्रो रिएजेन्ट हो। हाम्रो किटोनलाई त कहिले पनि अक्सिडाइज गर्न सक्दैन, हाम्रो किटोनले रेस्पोन्स दिन सक्दैन, हाम्रो अल्डिहाइडले रेस्पोन्स दिन्छ हेर है। तर यो त अल्डिहाइड र किटोनलाई डिफ्रेन्सिएसन गर्ने रियाक्सन हो, तर यहाँ त भने सबै एसिड मात्र दिइरहेछ भने यसको एक्सेप्सन छ कि मिथानिक एसिडले दिन्छ कि हेर न HCOOH यो छ नि मिथानिक एसिडले चाहिँ हाम्रो यो एक्सेप्सन छ, मिथानिक एसिडले चाहिँ हाम्रो फेलिङ सोलुसनलाई रेस्पोन्स गर्छ, त्यसको आन्सर चाहिँ मिथानिक एसिड हो। मैले फर्मालिन भनेको पनि पढ ल, 40% सोलुसन अफ फर्माल्डिहाइड इन वाटरलाई भन्छ फर्मालिन सोलुसन भन्छ। जो चाहिँ हाम्रो तिमीले प्लस 2 मा त्यो बायोलोजिकल स्पेसिमेनलाई चाहिँ प्रिजर्भ गर्न राखेको हुन्छ नि, त्यो स्पेसिमेन भन्छ, त्यसलाई भन्छ फर्मालिन भन्छ। यो पनि आयो एक्चुअली हेर्नु। अनि विच अफ द फलोइङ अल्कोहल गिव्स किटोन अन अक्सिडेसन भनेको छ। अब यो त सिम्पल क्वेसन हो, यसमा एक्सप्लेनेसन गर्ने कुरै भएन। प्राइमरीले अल्डिहाइड दिन्छ, सेकेन्डरीले किटोन दिन्छ, टर्सरी हाम्रो अक्सिडेसन जाँदैन। अल्कोहल्स आर आइसोमेरिक विथ भनेको छ, यसको भनेको यो फङ्सनल आइसोमर भन्न खोजेको है। यसको आन्सर चाहिँ हाम्रो इथर हो। फेनोल रियाक्ट्स विथ PCl5 टु गिभ मेनली, यो क्वेसनलाई एकदम नोटिस गर्नु, तिमीहरूको प्लस 2 किताबमा यो क्वेसन मिस्टेक दिएको छ भनेको छ है। फेनोल रियाक्ट विथ PCl5, जब फेनोललाई तिमीहरू बुझ ल माथि वेज ग्रुप हुन्छ अनि PCl5 हाल्यो भने धेरैजनाले यसको आन्सर के लगाउँछ भने क्लोरोबेन्जिन लगाउँछन्। ल के सोचेर हुन्छ नि PCl5 ले हाम्रो एबन्डेन्ट रूपमा क्लोरिन दिन्छ, अनि यो क्लोरिनले चाहिँ हाम्रो यो हाइड्रोक्सले चाहिँ रिप्लेस गर्छ, सब्स्टिट्युसन रियाक्सन हुन्छ अनि क्लोरोबेन्जिन बन्छ भन्छ। यो एकदम राइट हो हेर है, एकदम राइट हो। तर क्वेसन हेर यहाँ टु गिभ मेनली भनेको छ है, टु गिभ मेनली भनेको छ। मेनली भनेको क्लोरोबेन्जिनको जम्मा 5% फर्मेसन हुन्छ, तर 95% लगभग 90 देखि 95% भनेको तिमीहरू प्लस 2 मा किताबमा देखेकै छैन। त्यो भनेको यो छ नि ट्राइफिनाइल फोस्फेट भन्ने कम्पाउन्ड भन्छ। क्वेसन हेर, यो क्वेसन आइएम 2000 समथिङमा आएको क्वेसन हो, धेरै इम्पोर्टेन्ट क्वेसन। धेरैले क्लोरोबेन्जिन के अरे यहाँ चाहिँ क्लोरोबेन्जिन लगाएर आएको थियो, धेरैले क्लोरोबेन्जिन लगाएर आएको थियो। दुईटै फर्मेसन हुन्छ, तर सबभन्दा बढी हाम्रो मेनली भनेको छ कम्पाउन्डले भनेपछि क्वेसनले मेनली भनेको छ भने चाहिँ हुन्छ ट्राइफिनाइल फोस्फेट हो। ख्याल गर्नु है। टु गिभ भन्यो भने बोथ एन्सर छ भने बोथमा लगाउनु, यदि मेनली नै भनेको छ बोथ अप्सन छ भने पनि ट्राइफिनाइल फोस्फेट नै लगाउनु, बिकज 95% 90% हाम्रो यही नै फर्मेसन हुन्छ। अनि एउटा यस्तै क्वेसन छ जुन चाहिँ हाम्रो एनिलिनमा छ एउटा होइन, त्यो क्वेसन म बोलिहाल्छु तिमीहरूलाई। एन्टिबायोटिक्स आर युज भन्ने नाममा चाहिँ एन्टिबायोटिक्स हामीले के गर्छ माइक्रो अर्गानिजमहरूलाई चाहिँ कि इनिबिट गर्छ कि भने किल गर्छ। अब माइक्रो अर्गानिजम भन्दा यहाँ के छ पेस्टिसाइड माइक्रो हर्बिसाइड पनि के अरे हर्बिसाइड पनि होइन, हब्सलाई मार्ने भयो, पेस्टलाई मार्ने भयो। म्याक्रो भन्ने नामै छ म्याक्रो, तर एन्सर यहाँ माइक्रो भएको भए एन्सर फेरि माइक्रो बायोसाइड हुन्छ है, बिकज एन्टिबायोटिक्स भनेको जस्ट ब्याक्टेरियालाई मार्ने मात्रै होइन, सबै माइक्रो अर्गानिजमलाई मार्ने हो, चाहे त्यो फन्जाई होस्, चाहे त्यो ब्याक्टेरिया होस्, चाहे त्यो प्रोटोजन्सहरू भयो होइन, माइक्रो अर्गानिजमहरू हुन्छ नि जुन चाहिँ हामीले आँखाले नदेख्छ। तिनीहरूलाई यदि मार्नको रूपमा प्रयोग गरियो भने बायोलोजिकल कम्पाउन्ड जसले चाहिँ आफ्नै बायोलोजिकल नजिकको के अरे बायोलोजिकल प्रपर्टी भएको अर्गानिजमलाई चाहिँ इन्हिबिट अथवा किल गर्छ, त्यसलाई हामीले एन्टिबायोटिक्स भन्छौँ। बुझ्यौ, एन्टिबायोटिक्स भन्छौँ। त्यही भएर यसको आन्सर चाहिँ त सिम्पली हामीले MBBSमा पढ्नुपर्छ, AMA पनि भन्छ, एन्टी माइक्रोबियल एजेन्ट पनि भन्छौँ हामीले, एन्टी माइक्रोबियल एजेन्ट पनि भन्छौँ। यसको आन्सर ब्याक्टेरियोसाइड। नेक्स्ट क्वेसन।
द चिक बोन इन ऱ्याबिट इज भनेको छ। चिक बोन भन्ने तिमीलाई थाहा नि गालाको बोन के यसरी गालाको बोन हुन्छ नि मान्छेको पनि हो मान्छेको कुरा पनि चिक बोन छ नि त्यसलाई भन्छ जाइगोमेटिक भन्छ। जाइगोमेटिक प्रोसेस इज फाउन्ड इन भनेर सोध्छ है एकदम इम्पोर्टेन्ट छ। म्यामेलियन बोन भनेर लेख्नु। सेल अफ नस्टोक भनेको छ। नस्टोक भनेको हाम्रो के हो वान अफ दि साइनोब्याक्टेरिया हो वान अफ द साइनोब्याक्टेरिया हो। अब युनिसेलुलर त भएन बिकज युनिसेलुलर हुँदैन किनभने नस्टोक भनेको हाम्रो पुरै चेनमा भएर बसेको हुन्छ कि चेनमा यस्तरी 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 यस्तो यस्तरी बसेको हुन्छ बिचमा हेटोरोसिस्ट भन्छ हेटोरोसिस्ट भन्ने हाम्रो के हुन्छ नाइट्रोजन फिक्सिङको रूपमा हेल्प गर्छ बुझ्यौ नि। अब यहाँ के भन्छ फिलामेन्टस त हुन्छ यसरी फिलामेन्टसलाई पो हुन्छ तर अनब्रान्च कि ब्रान्च 100% ब्रान्च बिकज ड्यु टु द प्रेजेन्स अफ हेटोरोसिस्टले गर्दा ब्रान्चिङ हुन्छ है। फेरि स्पाइरोगाइरा आयो भने फेरि अनब्रान्च है फेरि स्पाइरोगाइरा आयो भने फिलामेन्टस र अनब्रान्च हुन्छ ब्रान्चिङ हुँदैन स्पाइरोगाइरामा। अनि नेक्स्ट क्वेसन छ व्हिच वान अफ द फलोइङ इज बायो फर्टिलाइजर। यो क्वेसन मलाई कस्तो इन्ट्रेस्टिङ लाग्छ कि किनभने रमाइलो इन्सिडेन्ट छ। बायो फर्टिलाइजर भनेपछि हाम्रो प्लस टूमा धेरैजनालाई के याद हुन्थ्यो भने त्यो ग्रिन म्यानुअर कि ग्रिन म्यानुअर सम्झेर हुन्थ्यो कि होइन नि एकदम गल्ती है यो मतलब मैले सुनेको छु बुझ्यौ नि त्यही भएर मैले तिमीलाई सेयर गर्न लाग्यो। ग्रिन म्यानुअर भनेर लेखेको छ नामै छ बायो कि बायो बायोलोजिकल अर्गानिजम सुन बायोलोजिकल माइक्रो अर्गानिजम हेर है हेर म्याक्रो होइन बायोलोजिकल माइक्रो अर्गानिजमलाई हामीले यदि फर्टिलाइजरको रूपमा युज गरिन्छ भने हामीले युज नगरे पनि तर तिनीहरू फर्टिलाइजरको रूपमा काम गर्छ भने त्यस्तोलाई भन्छ बायो फर्टिलाइजर। अब यहाँ अब त्यसरी लगा भने तिमीले होइन म त्यो बेला भन्छु कि आई रिक्वेस्ट अल अफ यु के मतलब तिमीहरू यो क्वेसनको अप्सन छ नि एन्सरलाई पनि राम्ररी मतलब यो छ नि यो मिनिङ पनि बुझ कि अब बायो फर्टिलाइजर भन्छ जस के भयो युनिसेलुलर छ नि सरी के भन्ने हाम्रो चाहिँ बायो फर्टिलाइजर भनेको बायोलोजिकल माइक्रो अर्गानिजम हुनु पर्यो माइक्रो अर्गानिजम होले माइक्रो अर्गानिजम हुनु पर्यो भनेपछि अब अप्सन हेर अब अप्सन हेर तुलसी स्पाइरोगाइरा माइक्रो अर्गानिजम हो अगारिकस भनेको के हो यो अगारिकस भनेको मसरुम हो यो माइक्रो अर्गानिजम हो तुलसी भनेको त्यो हायर प्लान्ट हो त हो आन्सर त त्यसै मिलाएको त यार तर देख्यौ नि मैले भने मतलब तिम्रो जसरी पढ्न पनि सक्छौ के अब मैले चाहिँ हैन मैले यो पछि आएर थाहा पाएँ लाइक आफ्टर इन्ट्रान्स मात्रै मैले थाहा पाएँ किन त्यतिर हतारमा म आफै म राम्रोसँग पढ्न त पाइनँ राम्रोसँग हैन जस्ट मजाले घोकेर गएको थिएँ सिरियसली भन्दाखेरि तर पछि मैले बुझेँ कि लाइक घोकेर मात्र पढेर हुँदो रहेछ जस्ट बुझ्यो भने धेरै सजिलो हुँदो रहेछ हामीलाई। यसको आन्सर अजोल्ला भन्छ एजोल्ला भनेको अब यसको एन्सर भनेको तिमीले फेरि एजोल्ला भनेको फेरि माइक्रो अर्गानिजम हो त दाइ भन्ने कुरा गर्छ धेरैजनाले होइन नि एजोल्ला भनेको एउटा फन हो एक्वाटिक फन हो तर बायोलोजिकल फर्टिलाइजर माइक्रो अर्गानिजम हुँदा हुँदै पनि तपाईँले त एजोल्ला किन लगाउनु भयो भने धेरैले आउँछ है बिकज एजोल्ला भनेको एजोल्लामा चाहिँ एक प्रकारको हाम्रो के हुन्छ भने बिजिए बसेको हुन्छ क्या बिजिए बसेको हुन्छ त्यसको नाम चाहिँ नस्टोक हुन्छ हो त्यही भएर न हो त्यही भएर यो एजोल्ला भन्ने प्लान्टमा चाहिँ बिजिए साइनोब्याक्टेरिया चाहिँ बसेको हुन्छ त्यसले चाहिँ हाम्रो के गर्छ भने चाहिँ नाइट्रोजन फिक्सेसनमा हेल्प गर्छ कि बुझ्यौ नि त्यही भएर मात्रै यसको आन्सर एजोल्ला भएको है। एनाबेना पनि हुन्छ यसमा एनाबेना पनि हुन्छ है एनाबेना पनि हुन्छ हाइएस्ट एनाबेना रूपमा हो नस्टोक चाहिँ रियरली बस्छ तर नस्टोक र एनाबेना चाहिँ फेरि हाम्रो केमा बस्छ फेरि कोरालेड रुट अफ साइकसमा बन्छ तर कोरालेड रुट अफ साइकसमा सबभन्दा बढी के हुन्छ फेरि नस्टोक हुन्छ है फेरि ख्याल गर्नु एजोल्लामा सबभन्दा बढी एनाबेना हुन्छ नस्टोक कम हुन्छ त्यही भएर हामीले एनाबेना एजोल्ला भन्छौँ कि एनाबेना एजोल्ला भन्छौँ अनि यो चाहिँ हाम्रो एक्सेसिभ एमाउन्टमा राइस फिल्डहरूमा हामीले युज गरिन्छ कि धानको खेतीहरूमा हुन्छ नि त्यसमा चाहिँ युज गरेको हुन्छ। द प्रोथालस अफ फन हैज भनेको छ है द प्रोथालस अफ फन हैज त ग्यामेटोफाइटिक बडी हो ग्यामेटोफाइटिक बडी भनेपछि यो त एन क्रोमोजोम भइहाल्यो ह्याप्लोइड क्रोमोजोम भइहाल्यो तर फेरि हेर है यो ग्यामेटोफाइटिक बडी हो तर फेरि यो हेटेरोसेक्सुअल हो मतलब दुईटै हुन्छ मेल ग्यामेटोफाइट पनि हुन्छ फिमेल ग्यामेटोफाइट पनि हुन्छ बुझ्यौ नि तर हाम्रो फेरि क्रोमोजोम चाहिँ यहाँ नै हुन्छ बिकज माथि एक सेल हुन्छ तलबाट हाम्रो फिमेल चाहिँ के अरे सरी मेल सेल हुन्छ अनि तिनीहरू चाहिँ हाम्रो के हुन्छ नि के अरे मुभमेन्ट हुँदै माथि चाहिँ फर्टिलाइजेसन हुनुपर्छ यही क्वेसन हो अरू त्यस्तो केही पनि इम्पोर्टेन्ट छैन अनि म तिमीहरूलाई भोलि
अलिक इम्पोर्टेन्ट क्वेसनहरू, अलिक कन्फ्युजिङ टाइपको क्वेसनहरू जुन चाहिँ इम्पोर्टेन्ट छ हाम्रोबाट तिमीहरूलाई लाइक त्यस्तो च्यालेन्जिङ गराएर तिमीहरूलाई डिमोटिभ गर्ने टाइपको हामी चाहँदैनौँ। बिकज इक्जाम आउँदैछ होइन, इक्जाम आउँदैछ होइन, इक्जाम आउँदैछ, त्यही भएर चाहिँ त्यो डिमोटिभ टाइपको क्वेसनहरू हामीले चाहिँ डिमोटिभ टाइपको क्वेसनहरू हामीले गराउँदैनौँ होइन। त्यही भएर राम्रोसँग पढ्नु, टेस्ट सिरिजहरू जानु, त्यही 15-20 मिनट आधा घन्टा गरिदिनु, अनि एमसिक्यू चाहिँ एकदम गर्नु राम्रोसँग, बिकज एमसिक्यूले तिमीहरूलाई अगाडि बढाउँछ, एमसिक्यूले तिमीहरूलाई अगाडि बढाउँछ। ल अब यो म्याथको क्वेसन छ। ए म्याथको क्वेसन रहेछ, ल ठिक छ है, ल म्याथको क्वेसन रहेछ, दाइले म्याथको हेर्नु भएको छैन, ल ल म हेरिदिन्छु है, ल ठिक छ। भनेपछि म सुरुमा राख्नु भन्नु पर्यो, अर्कोचोटि चाहिँ हामीले बनाउनु परेको छैन, थाहा छ तिमीहरूलाई कसले बनाउँछ क्वेसन। ल हेर्नु त सिम्पल छ, धेरै सजिलो छ, दाइले गर्न सक्नुहुन्छ, तर एक्चुली हेर्नु भएको छैन होला। अब ल हेर्नु, रिजन इज कोडेड एज भनेर कोडिङ डिकोडिङबाट सोधेछ है। रिजनलाई कोडेड कसरी गर्न सकिन्छ, कोडेड एज 5। रिजन भनेको कुन छ हाम्रो, कति भयो, ल ठिक छ 30 भएर चाहिँ कतिवटा छ, REASOR भनेपछि कतिवटा 6वटा छ, 6 चाहिँ 6वटालाई चाहिँ 5मा लेख्यो। अर्को चाहिँ बिलिभ्ड कतिवटा छ, 1 2 3 4 5 6 7 8 8वटालाई चाहिँ 7मा लेख्यो, 1 घटाएर लेख्यो कि सिक्वेन्स देख्ने बित्तिकै। अब गभर्मेन्टमा कतिवटा छ, 1 2 3 4 5 6 7 8 9 10 10 भनेपछि कति हुन्छ, 10वटालाई त कति लेख्नु पर्यो, 1 घटाएर 9। यस्तो हो कि यो कुरामा जे पनि हुनसक्छ। जस्तो अब मैले भने अगाडिको दुईवटा कुराहरूमा जे फर्मुला लागेको छ त्यही लगाउने हो, अरू बाँकीमा पनि। भनेपछि के भयो, 9 इज करेक्ट, 9 नै रहेछ। ल यस्तो हुन्छ है, यस्तो खालि यस्तो गर्नुपर्छ कि नामै चाहिँ मेन्टल एजिलिटी छ। इन हाउ मेनी वे द लेटर अफ द वर्ड प्रेजेन्ट क्यान बी एरेन्ज भन्न खोजेको। अब यो प्रेजेन्टलाई कसरी एरेन्ज गर्न सकिन्छ भनेर सोधेको छ। जस्तै कुनै पनि नम्बरलाई चाहिँ एरेन्ज गर्न, जस्तै एबिसीलाई कसरी एरेन्ज गर्न मिल्छ, ल हेर त, एबिसीलाई एरेन्ज गर्न 6वटा तरिकाले एरेन्ज गर्न मिल्छ। कसरी गर्न मिल्छ, ल आफूले एकचोटि ट्राई गर है, कसरी गर्न मिल्छ। एउटा सिबिए भयो, अर्को के भयो, अर्को फेरि एबिसी उल्टो हो कि, फरक भयो नि त, यहाँ सीबाट सुरु भयो, अर्को फेरि बीबाट सुरु पर्छ बिएसी, अर्को फेरि सिएबी क्याब, यस्तो यस्तो गरेर 4वटा भइहाल्यो। अब 2टा निस्किन्छ, 6वटा तरिकाले गर्न सकिन्छ। भने यो कतिवटा तरिकाले गर्न सकिन्छ भने कुनै पनि नम्बरलाई चाहिँ एरेन्ज गर्नको लागि के हुन्छ, n फ्याक्टोरियल nवटा डिभाइडेड बाई pq फ्याक्टोरियल डिभाइडेड बाई q फ्याक्टोरियल डिभाइडेड बाई r फ्याक्टोरियल डट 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 हुन्छ है। n भनेको के हो, नम्बर अफ द वर्ड भने कतिवटा छ यसमा प्रेजेन्टमा, 1 2 3 4 5 6 7 भनेपछि 7 फ्याक्टोरियल डिभाइडेड बाई यो pqr भनेको यो रिपिटेड नम्बर भन्नको, p भनेको एउटा रिपिटेड नम्बर, क्यू भनेको एउटा रिपिटेड नम्बर, आर भनेको अर्को रिपिटेड नम्बर। ल हेर त प्रेजेन्टमा कतिवटा रिपिटेड नम्बर छ, हेर त पी छैन, आर छैन, ई चाहिँ रिपिटेड भनेपछि एउटा नम्बर भयो, अरू कुनै छैन, अर्को कुनै छैन। यदि यही केसमा भनेपछि यसमा चाहिँ यो भयो 7 फ्याक्टोरियल डिभाइड बाई 2 फ्याक्टोरियल, व्हिच इज इक्वल्स टु कति हुन्छ, व्हिच इज इक्वल्स टु फ्याक्टोरियल निकाल्न जानेछ कि जाने छैन कतिले। र कसैले जानेको छैन भने म्याथलेमट्री हेर, फ्याक्टोरियल भनेको कहिले के हो भने, जस्तै 7 फ्याक्टोरियल निकाल्दाखेरि तिमीले के गर्ने, रिभर्समा मल्टिपल गर्दै 7 × 6 × 5 × 4 अनि × 3 1 सम्म जाने कि × 2 × 1। नेगेटिभ अफ द फ्याक्टोरियल डज नट एक्जिस्ट एन्ड द फ्याक्टोरियल अफ द 0 इक्वल्स टु 1। यति कुरा लेख है। भनेको नेगेटिभ अफ द फ्याक्टोरियल, फ्याक्टोरियलको नेगेटिभ 1 नेगेटिभको फ्याक्टोरियल एक्जिस्ट गर्दैन, अनि त्यो 0को फ्याक्टोरियलको 1 हुन्छ र 1 को फ्याक्टोरियल पनि घटाउँदै जाने हो। 0 को फ्याक्टोरियल 1, यति कुरा सम्झियो, 1 हुन्छ है। यति कुरा सम्झियो भनेपछि यति आयो, यसरी गर्ने। डिभाइडेड बाई 7 फ्याक्टोरियल भनेको निकाल्न सक्यो तिमीहरूले। 7 फ्याक्टोरियल भनेको निकाले कति निकाल्यो, 7 × 6 × 5 × 4 × 3 × 2 × 1, 2 सम्म गरे हुन्छ, 1 सम्म नगर्दा पनि हुन्छ, किन 1 त 1 नै भयो नि। डिभाइडेड बाई 2 फ्याक्टोरियल भनेको फेरि 2 × 1 गर्यो। अब 2 2 क्यान्सल गरिदियो, 2 2 क्यान्सल गरिदियो, अनि त्यसपछि मल्टिप्लाई गरेर गर्दाखेरि हाम्रो 2500 कति आउँछ, 20 आउँछ है। मैले गरेँ है यहीँ, भने 2520 आउँछ। अब ल भर्खरै हेर त यो ल अर्को कुन हेर भन्छ, ल सी हेर, सी अलि ठुलो भयो, ल यामी सी हो भने यम यम सी ई, ल एमएमसीलाई चाहिँ एरेन्ज गर्नु पर्यो भने कतिवटा वर्ड छ, 1 2 3 4 5 भनेपछि 5 गर्ने 5 फ्याक्टोरियल डिभाइडेड बाई रिपिटेड वर्ड कुन छ हेर त, एमएम 2 चोटि रिपिट भए, अब छोडिदिने त्यसलाई, अनि जस्तै अर्कोचोटि ई भनेको 2 चोटि भए भने फेरि 2 फ्याक्टोरियल। यस्तो यसको एन्सर भयो। अझै गरिदिन्छु म तिमीलाई, अझै अर्को गरिदिन्छु, जसरी गर्दा त भयो नि, जसरी गर्दा नि भयो नि तिम्रो। ल ठिक छ, के गरिदिउँ अर्को के इन्ट्रान्स नेपाल लेखिदिन्छु, इन्ट्रान्स
TRANCE र इन्ट्रान्स मात्रै लेखिदिए है इन्ट्रान्स भयो नेपाल नै लेखिदिए एनपी लेखिदिन्छु ल इन्ट्रान्स नेपाल यसलाई चाहिँ तिमीले ल गर भनेर आयो भने कसरी गर्न सक्छौ यसलाई कसरी गर्न सक्छौ यही कुरा आयो भने जे छ त्यही यो भनेको ए हो है ल ट्राई गर त एकचोटि ट्राई गर ल ठिक है एनपी भनेको मैले स्मलमा लेखेको छु है यो हेर ओडहरू हेर्दाखेरि ल हेर कसरी गर्ने एक ल हेर त झुकिसक्यो है तिमीहरू ल ल म गरिदिएँ एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा 7 8 9 10 टोटल नम्बर कतिवटा 10वटा रहेछ भनेपछि 10 फ्याक्टोरियल डिभाइडेड बाई रिपिटेड नम्बर ई कतिचोटि रिपिट भा एन कतिचोटि रिपिट भा ई लेख्ने ईको अनि कति रिपिटेड फ्याक्टोरियल एन लेख्ने एनको रिपिटेड फ्याक्टोरियल टी लेख्ने टीको रिपिटेड फ्याक्टोरियल पर्मिटेसन एन्ड कम्बिनेसन भन्ने पार्टमा मैले पढाउँछु त्यसलाई म्याथमेटिक्समा है त्यही भएर डिटेलमा गयो होला आज यति कुरा बुझ यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा भन्न खोजिरहेको छु यी हेर त कतिचोटि रिपिट भा हो दुईचोटि भन्यो भने गलत एन्सर यी त अब कहाँ हो र यो लेटर हो नि यो अल्फाबेट लोअर केस र अप्पर केस फरक हुन्छ कि पर्मिटेसन कम्बिनेसनमा हो कि नै भन त हो नि भनेपछि यी कतिचोटि भा यी भएकै छैन भनेपछि नभएपछि के गर्ने तल डिभाइडेड बाई गर्नु परेन 1 फ्याक्टोरियल भने पनि हुन्छ के रिपिटेड नभएको बेलामा तर नगर के त्यस्तो यान हेर त कतिचोटि भा 3 चोटि भएको छ एउटा यान अर्को यान अनि अर्को यान होइन नि 2 चोटि मात्रै भा स्मल कतिवटा छ 2टा छ भने चाहिँ 2 फ्याक्टोरियल टी कतिचोटि भएको छैन आर भएको छैन ए छैन ई छैन भनेपछि बुझ्यौ है यो हेर त क्यापिटल र स्मल पनि फरक हुन्छ अरू छैन भनेपछि 10 फ्याक्टोरियल डिभाइडेड बाई 2 फ्याक्टोरियल भनेको 2 नै हुन्छ 10 फ्याक्टोरियल भनेको निकाल्ने त्यही 10 इन्टु 9 इन्टु गर्दै गर्ने 2 गरेर निकाल्न सक्छौ है होप यु अन्डरस्ट्यान्ड है धेरै बुझ्यौ होला राम्रोसँग अर्को छ नम्बर कन्सिस्ट अफ 2 डिजिट हुज सम इज 11 एन्ड 7 इज एडेड टु भनेपछि एकदम सिम्पल है 10 कक्षामा तिमीले के लेख्ने बाउ छोरा प्रोब्लम भनेर यसलाई गर्थ्यौ भने धेरै सिम्पल क्वेसन भेरी इजी क्वेसन हो यो भेरी इजी है के का पिस यस्तो क्वेसनलाई तर हामी इन्ट्रान्समा कुन लेभलमा गर्छौँ भने यस्तो क्वेसनलाई हामी र पिओई भनेपछि प्रोसेस अफ इलिमिनेसन लगाउँछौँ है थाहा भए पनि नभए पनि प्रोसेस अफ इलिमिनेसन लगाउँछौँ ल हेर दुईटा डिजिट चाहिँ जोड्दाखेरि 11 भनेपछि जोड्दाखेरि 11 आउँछ 4 + 7 11 छ यो पनि 11 यो पनि 11 आउँछ यो पनि 11 आउँछ यो पनि 11 यो पनि भनेको सुरुको सबैले सेटिस्फाई गर्यो तर कहिले सुरुबाटै जान सक्छ कि दुईटा अप्सन सजिलो भयो नि त सुरुको गयो अब अर्को भनेपछि यदि 27 चाहिँ जोडियो भने रिभर्स हुन्छ अरे भनेपछि ल हेर त अब के हुन्छ 47 + 27 भनेको कति हो भनेको 74 हो ओहो ट्याक्कै हेर त 27 जोड्दाखेरि 47 र ट्याक्कै रिभर्स भयो एउटा सेटिस्फाई गरेपछि हाम्रो अगाडि बढ्ने दुईटै कन्डिसन सेटिस्फाई गरेपछि अगाडि बढ्ने हो भनेपछि ई चाहिँ करेक्ट हुन्छ यसरी गर्नु पर्यो है यस्तो सिकाउँछु म्याथमेटिक्स हो यो म्याथमेटिक्समा यस्तै कुराहरू म सिकाइदिन हुन्छ आइबी पढ्ने भाइ बहिनीहरूलाई तर तिमीहरूलाई पनि म सिकाइदिन्छु केही छैन परेको बेलामा त गर्नु पर्यो नि सबैलाई होइन भनेपछि के छ साउथमा हिँड्यो अरे भनेपछि 5 किलोमिटर साउथमा हिँड्यो स्टार्टिङ पोइन्ट स्टार्टिङ पोइन्ट यहाँ नगरौँ है ल स्टार्टिङ पोइन्टबाट ल स्टार्टिङलाई रातो बनाइदिउँ न भाइ बहिनीहरूको लागि स्टार्टिङ पोइन्टलाई रातो बनाइदिउँ ल रातो बनाइदिउँ तिमीहरूलाई धेरै एकदम थियो क्युएनए सेसन पनि गर्दैछु म चाँडै है क्युएनए सेसन ल्याउँदा आउँदैछु लाइभ आएर त्यस्तो अब त्यो कमेन्ट गर्ने होइन डाइरेक्ट लाइभ आएर गर्नुपर्छ अनि तिमीहरूको क्वेरिजहरू सबै कुरा भन 5 किलोमिटर तल गयो त्यसपछि कता गयो भनेपछि यो मान्छे कुनै कि साउथमा हिँडेको छ भने यसको हेर त राइट कता हुन्छ यसको राइट चाहिँ यसको हाम्रो राइट ट्याक्कै यता छ भने हाम्रो राइट डाइरेक्सन चाहिँ यता छ भने यो मान्छेको राइट डाइरेक्सन कता हुने भयो यता हुने भयो ट्याक्कै अपोजिट क्या हाम्रो हेर त तिमीले हेर्दाखेरि यतापट्टि देखिएको छ होला तर यो मान्छेको यता छ नि हामी हिँड्दाखेरि आफूलाई सम्झियो भनेपछि राइटमा हिँड्यो अरे मान्छे राइटमा हिँड्यो अरे राइटमा हिँडिसकेपछि मान्छेमा अब धेरै तल भयो कि अब के गर्ने होइन म यो यस्तो तरिकाले गर्दिनँ ल ठिक छ यहाँनिर भयो अब यो यति तल भयो यति भनेपछि यता गयो अनि त्यसपछि राइटमा हिँड्यो भनेपछि यो के भयो यो डाइरेक्सन कुन भयो यो डाइरेक्सन राइट भयो यो डाइरेक्सन लेफ्ट भयो भनेपछि राइटमा हिँड्यो भनेको यतापट्टि गयो अब यता गएपछि फेरि कता जान्यो यता कति हिँड्यो कति 3 किलोमिटर हिँड्यो यता कति 5 किलोमिटर हिँड्यो 5 किलोमिटर यता कति हिँड्यो 3 किलोमिटर हिँड्यो त्यसपछि कता भयो अब राइटमा हिँड्दाखेरि यो मान्छे चाहिँ यसै हिँड्दाखेरि कता के हुन्छ अब यताबाट हिँड्दाखेरि चाहिँ ट्याक्क लाएर हेर त यता राइट भएको मान्छे राइट हिँड्यो भनेपछि यो मान्छेको राइट चाहिँ कता छ यतै छ नि यता राइट छ अनि यो मान्छेको फेरि लेफ्ट यता छ भनेपछि कता गयो लेफ्टमा गयो अरे फेरि लेफ्टमा गयो राइट पछि हेर त लेफ्टमा गयो भनेपछि लेफ्ट गयो भनेपछि मान्छेको डाइरेक्सन यो भयो भने यो कता कुन डाइरेक्सनमा हिँडेको थियो मान्छे साउथ डाइरेक्सनमा हिँडेको थियो अहिले पनि कहाँ छ साउथ छ भनेपछि एन्सर के हो साउथ हो यो चाहिँ होइन है कहाँनिर तिमीहरू झुक्कियो ल हेर त कहाँनिर झुक्कियो हेर त किन भनिरहेको छैन मैले साउथ स्टार्टिङ पोइन्टबाट भनेर छ नि नाउ हिज डिरेक्सन इज फ्रम द स्टार्टिङ पोइन्ट भनेको यो हो हेर त यो डाइरेक्सनबाट कहाँ छ हेर त
यो डाइरेक्सनमा कोर्डिनेट एक्सिस बनाऊ। कोर्डिनेट एक्सिस एउटा एक्स एक्सिस बनाए अनि वाइ एक्सिस बनाए कि नै बनाए हो बनाए। अब यो बनाइसकेपछि यो अब हेर त स्टार्टिङ र फाइनल पोइन्टमा हेर त यिनीहरूको कहाँनिर छ यो भनेको यो डाइरेक्सनमा छ स्टार्टिङ र फाइनल पोइन्ट हेर त अब कहाँनिर छ हेर त अब कहाँनिर कुन डाइरेक्सनमा भयो यो चाहिँ साउथ भयो भने यो कतै इस्ट भयो यो के भयो नर्थ भयो यो के भयो वेस्ट भयो भनेपछि के भयो यो साउथ भयो यो वेस्ट भने साउथ वेस्ट भयो कि भन त यसको एन्सर चाहिँ कहाँ भयो साउथ वेस्ट डाइरेक्सनमा हिँडेको रहेछ। त्यस्तो कुराहरू बुझ्नुपर्छ क्वेसन सोध्न खोजेको कुरा के छ साउथ हो एक्ज्याक्टली यु आर राइट बट द अकर्डिङ टु क्वेसन बट द resultant of the west and south is your correct answer. So you need to understand the question first. Okay, क्वेसनलाई चाहिँ बुझ्नुपर्छ राम्रोसँग है। ल इङ्ग्लिस बढी भयो अब नेपालीमै बोलौँ। अर्को छ क्लासमा ल हेरौँ त सिम्पल क्वेसन हेरौँ त अर्को एउटा क्लासमा कतिजना छन् सिम्पल यस्तो क्वेसन कसरी गर्ने सिम्पल तरिकाले गर्ने है। क्लासमा कति 60 जना छन् 60 जना मध्ये होइन गर्ल्स आर ट्वाइस देन बोइज भनेपछि केटीहरू चाहिँ कति हुनु पर्यो केटीहरू डबल हुनु पर्यो जसको लागि चाहिँ के गर्नु केटीहरू गर्ल्स इक्वल्स टु 2b। अब यो क्वेसनलाई गर्नको लागि तिमीहरूले अब यसबाट गर्ल्स र बोइजको भ्यालु त यति डाइरेक्ट निकाल्दैन कतिवटा बोइज छ कतिवटा गर्ल्स कसरी निकाल्छौ यो भनेको 60 भनेको के हो गर्ल्स प्लस बोइज होइन गर्ल्स प्लस बोइज हो। अब यसको इक्वेसन त्यहाँ लगाएर हालिदेऊ त्यसपछि डाइरेक्टली आउँछ म यहाँबाट डाइरेक्टली भनिदिन सक्छु गर्ल्स जी इक्वल्स टु भनेको कति छ गर्ल्स भनेको 40 छ र बोइज भनेको डाइरेक्टली कति छ 20 छ। सिम्पल लेख्न सकिन्छ कसरी यसलाई त ट्याक्कै गर्ल्स भनेको 2 टाइम्स त बोइज छ नि यति छ। अब भने चाहिँ कमल भनेको के हो केटा हो है कमल भनेको के हो कमल फेरि कहिले फेरि कमल भनेर केटी पनि हुनसक्छ त्यस्तोमा नजाऊ कमल भनेको तर केटा हो है। कमल भनेको कतिमा छ अरे हेर त 17th कमल भनेको 17 छ अरे टपबाट भनेपछि के भयो टप भनेको 1 बाट है 1 बाट कमल त 17 छ भनेपछि एन्ड इफ द 9 गर्ल्स आर अहेड अफ कमल भनेपछि यो बीचमा कतिजना रहेछन् बीचमा 9 जना केटी रहेछन् 9 जना केटीहरू बीचमा रहेछन् भने 17 देखि 1 देखि 17 जना मध्ये बीचमा 9 जना चाहिँ गर्ल्स छन् भने यो बीचमा कतिजना बोइज हुने भए ल भन त 17 पुग्नको लागि यसमा कति हुनु पर्यो 9 प्लस यसमा हुनु पर्यो कि तिम्रो इक्वेसन 9 प्लस एक्स इक्वल्स टु 17 हुनु पर्ने एक्स भनेको बोइज भन्ने तिमीहरूको लागि इक्वल्स टु 17 हुनु परेको परेन भने त 17 भनेपछि बोइज कतिवटा 8 जना बोइज रहेछन्। ल अब हामीलाई सोधेको तल कतिजना बोइज छन् भनेर सोधेको छ भनेपछि माथि नै 8 जना 20 जना मध्ये माथि नै 8 जना केटाहरू आयो भने तल चाहिँ कतिजना बाँकी केटाहरू 12 जना केटाहरू तल हुनु परेको परेन भनेपछि के भयो भन्दा खोजेको र्याङ्क अनुसार कि 12 हुनु पर्यो भनेपछि 12 चाहिँ करेक्ट हुन्छ। यसरी गर्ने है यस्तो खालको क्वेसन म्याथ है त दिमाग चलाउने जसले पनि गर्न सक्छ है यसमा केही डिटर्मिनेसन छैन है। ल भनेपछि लाइभ डिस्कसन सबले हेर्नुपर्छ 10 बजे एकदम कहिले हुन्छ लाइभलाई चाहिँ छुटाउँदै नछुटाउनु कसैले पनि है एकदम लाइभ एकदम धेरै कुरा छ। ल तिमीहरू हेर्छौ मलाई थाहा छ 500-600 जनाले हेरेको छौ टेस्ट नदिए पनि हेरेको छौ तिमीहरू सबैलाई मेरो धेरै धेरै शुभकामना छ र चाँडै नै फेरि अर्को लाइभ डिस्कसन क्लास लिएर म आउँछु। द स्टे ट्युन किप रिडिङ ओके।